स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। यति बेला हामी पूर्वी चितवनको राप्ती नगरपालिका आइपुगेका छौँ र यहाँलाई हामीले निरन्तर रूपमा यो च्यानल मार्फत एउटा घटनाको बारेमा हामीले फलोअप गरिराखेका छौँ। साउन महिनाको 1 गते साउने सङ्क्रान्तिको दिन घुङ्गी माछा खोज्नका लागि राप्ती नदीमा गएका एकजना चेपाङ युवा, 24 वर्षका चेपाङ युवा राजकुमार प्रजाको सेनाको निर्मम निर्घातको पिटबाट मृत्यु हुन गयो र योले घटनाको विषयलाई लिएर विभिन्न सञ्चार माध्यमहरूमा यसको बारेमा धेरै कुराहरू पनि आइराखेको छ र यसै विषयमा हामी केही कुरा बुझ्नको लागि यति बेला भने चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र लोथर उपभोक्ता समितिका अध्यक्ष हुनुहुन्छ मान बहादुर स्याङबो। विशेष गरेर यो संस्थाले निकुञ्ज र समुदायको बिचमा समन्वयकारी भूमिका निर्वाह गर्ने गर्दछ र अहिले घटना कहाँ पुगेको छ, के भइरहेको छ भन्ने बारेमा हामी उहाँसँग केही कुराहरू बुझ्न लागिरहेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गर्छ। स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद, नमस्कार। हजुर अब यो जुन घटना छ नि, अब साउन महिनाको 1 गते चाहिँ जुन कुटपिटको घटना भयो, साउन महिनाको 8 गते राजकुमार प्रजाको मृत्यु भयो, त्यसपछि विभिन्न खालका चाहिँ राहतका कार्यक्रमका कुराहरू पनि आए, घर बनाइदिने कुराहरू पनि आए, तपाईँ अब भनौँ जिल्लामा गएर बैठकहरूमा पनि सहभागिता जनाइराख्नु भएको छ, अब के भइरहेको छ घटनाको बारे भनिदिनुहोस् न। पक्कै पनि यहाँहरूले जे सुन्नुभयो हामीले पनि त्यही सुन्दै आइराखेका छौँ। जुन दिन अब साउनको 1 गते सङ्क्रान्तिको दिन हाम्रो राप्ती 2 स्थानीय अब 7 2 पुरुष 5 पुरुष 2 अब महिला दिदीबहिनीहरू सहितको अब राष्ट्रिय निकुञ्ज जुन एउटा त्यो निषेधित क्षेत्र हो त्यो अब कानुनले नै तोकेको छ, बिना अनुमति बिना अब इजाजत त्यहाँ जान पाइनै छैन। तैपनि उहाँहरूको एउटा बाध्यता बस उहाँहरू त्यहाँ जानुभयो। जाने क्रममा अब त्यहाँको सुरक्षाकर्मी नेपाली सेनाले अब पक्राउ गरी विभिन्न अब त्यहाँको उहाँहरूलाई अब गाली गलौज अब विभिन्न कुटपिटहरूको कुराहरूसँगै अब यहाँसम्म आइसकेको छ। त्यो आउँदा आउँदै पक्कै पनि हामी अब जुन अब मृतकको कुरा आयो, मृतक साउन 8 गते हामी पनि म पनि घरमै थिएँ। घरमै हुँदाखेरि त्यहाँको स्थानीय एकजना अब बहिनीले यस्तो यस्तो भएछ निकुञ्जमा यस्तो मान्छे जाँदा सेनाले कुटेछ भन्ने अब एउटा खबर आयो। खबर भएपछि हामी पनि स्तब्ध भयौँ किनकि एउटा अहिलेको अवस्थामा अब कुटाइबाट अब मान्छे मर्ने भन्ने कुरा, किनकि अहिलेको नेपालको संविधान 2072 जारी भइसकेको छ, जनताले एउटा संविधान बनाइसकेको छ, त्यस अर्थमा पनि अहिलेको अवस्थामा फेरि एउटा नेपाली सेना जुन अब जनताको सुरक्षा त खटेको सेनाबाट अब पिटाइखानी अब त्यो पिटाइखाको न्युमा मर्ने भन्ने खालको अवस्थामा पुग्दै गर्दा हामी पनि स्तब्ध भयौँ। तत्काल म पनि यहाँ कार्यालयमा सम्पर्क गरेँ। कार्यालयमा सम्पर्क गरेर जुन अब मृतक राजकुमार चेपाङको घरमा पुग्दै गर्दाखेरि त्यहाँ एउटा सुरक्षाकर्मीहरू हाम्रो अब स्थानीय अब सरकारका वडा अध्यक्षजीहरू सबै त्यहाँ आइसकेको रहेछ। मैले पनि अब त्यो कुरा सुन्दै गर्दाखेरि पक्कै पनि अहिलेको अवस्थामा त्यो अघि नै मैले भने एउटा दुःखदायी घटना, हामी सबै अब यहाँ राप्ती नगरपालिका मात्रै होइन सिङ्गो चितवन सिङ्गो देश नै अहिले त्यतातिर घटनातिर केन्द्रित छ। पक्कै पनि एउटा चेपाङको छोरो किन मर्यो त, एउटा पिटाइको कारणले मात्रै मर्यो अथवा के कारण मर्यो त्यो त अब भोलि गएर छानबिनको क्रममा विभिन्न अब एउटा न्यायिक अदालतहरूले त्यसलाई अब जनताको अदालतहरूले त्यसलाई अब छानबिन गर्ला, दोषीलाई कारवाही गर्ला। त्यही पनि अहिलेसम्मको अवस्थामा हेर्दाखेरि अब जुन घटनाक्रमहरू घट्दै गयो बढ्दै गयो, जुन घटेकै दिनमा अब त्यति धेरै अब त्यहाँको छलफल बसहरू केही भएन। त्यो दिन हामी अब गयौँ, त्यसपछि अब पीडितहरू अब जिल्ला कार्यालय जानुभयो। जिल्ला कार्यालय गइसकेपछि उहाँहरूले एउटा किटानी जाहेरीको रूपमा दिनुभएको रहेछ भनेपछि हामीले थाहा पायौँ। त्यो गर्दाखेरि अब दोस्रो दिन हामी सबै मैले पनि स्थानीय अब तहमा खबर गरी निकुञ्जमा खबर गरी विभिन्न तहहरूमा खबर गरेर एउटा बैठकको अब व्यवस्था गर्ने भनेर सिडो कार्यालयमा सिडो साहबको उपस्थिति हामी उपमेयरकै नेतृत्वमा हामी बस्यौँ। तर त्यो दिनको अवस्थामा त्यति धेरै अब एउटा त्यो बैठक फलदायी भयो जस्तो हामीलाई पनि लागेन। त्यसपछि हामी बेलुका घरतिर आयौँ, आउने साथ भोलिपल्ट फेरि एउटा खबर लगाउनु फेरि बसौँ, बसेर एउटा निकासको रूपमा के हुन सकिन्छ त्यसलाई के दिन सकिन्छ भन्दै गर्दाखेरि चाहिँ अब भोलिपल्ट फेरि हाम्रो अब स्थानीय 2 वडा कार्यालयमा पीडितहरूसँग नि बस्यो। बस्दै गर्दाखेरि पीडितसँग बस्ने कुराकानी हुँदै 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 गर्दाखेरि चाहिँ करिकरी अहिले केही हदसम्म अब उसलाई अब के गर्न सकिन्छ निकुञ्जसँग नि परामर्श गरेर त्यहाँको अब जुन सुरक्षा नेपाली सेना त्यहाँको सम्बन्धित कार्यालयसँग नि परामर्श गरेर अब फेरि पनि एकताल बसौँ भनेर हामी फेरि सिडो अब कार्यालयमा सिडो साहबलाई अनुरोध गऱ्यौँ। फेरि अनुरोध गरेपछि मेयर अब हाम्रो राप्ती नगरपालिकाको मेयर प्रभाव बरालजीकै अब नेतृत्वमा हामी यहाँको नगरको उपप्रमुख इमान सिंह लामा, हाम्रो 2 वडा अध्यक्षज्यू, म स्वयं अब एउटा उपभोक्ता समितिको अध्यक्ष लगायत हाम्रो चेपाङ सङ्घका केही प्रतिनिधिजीहरू पीडितहरू लगायत अब हामी फेरि सिडो कार्यालयमा अहिले अबेलासम्म त्यो रूपमा बस्दै गर्दाखेरि चाहिँ त्यो दिनको करिकरी अब त्यो चाहिँ कस्तो भयो भने अब हामी अब एउटा सबको अब एउटा मुर्दा घरमा सब राखेको छ, सबलाई अब पोस्टमार्टमको
प्रक्रिया अगाडि बढाएको छैन त्यसलाई कानुनी कारबाही हामी भन्दै गर्दाखेरि प्रक्रिया केही अगाडि नबढाइरहेको अवस्थामा चाहिँ तत्काल रूपमा निकुञ्जको पनि एउटा परामर्शमा निकुञ्जले पनि एउटा अब सहकार्य त्यो सँगसँगै सिडिओको अब कारलेको अब रोभरमा अब हामी स्थानीय अब सरकारकै रोभरमा अब वडा अध्यक्षज्यू हामी अब पीडितहरूसँग चाहिँ मोटामोटी अहिले तत्काल निकुञ्जलेको अब समन्वयमा अब हामी लोथर उपभोक्ता समिति अब मध्यवर्ती क्षेत्रको अब व्यवस्थापनमा तत्काल रूपमा अब सबलाई व्यवस्थापन गर्नको लागि त्यो सँगसँगै अहिलेको यहाँको विभिन्न पोस्टमार्टमहरू हुन्छ के हुन्छ फेरि कानुनी कारवाहीहरू प्रक्रियाहरू अगाडि बढाउनको लागि पनि अहिले केही होस् पोस्टमार्टममा कार्यक्रम अगाडि बढाउँ रिपोर्टलाई अगाडि बढाउँ त्यो सँगसँगै त्यसलाई केही अब लाग्ने अब खर्चहरू तत्काल रूपमा खर्चहरूलाई व्यवस्थापनको लागि चाहिँ चितवन राष्ट्र निकुञ्जकै परामर्शमा लोथर हाम्रो उपभोक्ता समितिले चाहिँ 1,00,000 रुपियाँ चाहिँ तत्काल अब त्यो अब सबलाई व्यवस्थापन गरी अथवा उनीहरूको अब धार्मिक परम्परा अनुसार के हुनसक्छ रीतिरिवाज चेपाङको अब एउटा रीतिरिवाज संस्कृति अनुसार अब क्रिया होइन त्यसलाई के भन्न सक्छ त्यो अवस्थामा त्यसलाई पनि प्रक्रिया अगाडि बढाउने कानुनी रूपमा अब त्यसलाई अगाडि बढाउने निमित्त अब गृह मन्त्रालय सम्बन्धित अब सेनासँग जोडी रक्षा मन्त्रालय नेपाल सरकार अब प्रदेश सरकार स्थानीय सरकारबाट के हुन्छ राहतको व्यवस्था पनि त्यो सँगसँगै अर्को कुरा अब मौखिक रूपमा पनि अब सेनाको हकमा भन्दै गर्दाखेरि चाहिँ सेनाले पनि अब हाम्रो अब यति बोलेर माथि रक्षा मन्त्रालय यति भन्दा पनि हामी इन्टरलर रूपमा चाहिँ अब गवर्नमेन्टले केही रकमहरू व्यवस्था गरिदिने त्यसलाई के व्यवस्था रूपमा चाहिँ पछि हामी त्यो अब एउटा पीडित छ पीडितको रूपमा अब सानो यो बच्चा छ बच्चाको नि अब आमा पनि बच्चा जस्तै भर्खर भर्खर बच्चा छ अलि पनि ऊ पनि अब अलिक सुस्थ मनस्थितिको त्यसले पनि मध्यनजर गरेर उनीहरूको अब जीविकोपार्जनको लागि उसलाई भोलि अब दीर्घकालीन हिसाबले म अब त्यो नानीको पढाइको लागि पालन पोषणको लागि त्यसलाई एउटा जीवन दिनको लागि के गर्न सकिन्छ होइन भरमद्दुर रूपमा सबै ठाउँबाट आफ्नो ठाउँमा प्रयास गर्ने यो प्रयासहरू भइरहेको छ नि जस्तो अब अहिले पोस्टमार्टम चाहिँ चितवनमा नगरेर काठमाडौँ लगियो पोस्टमार्टमको रिपोर्ट अझै पनि आइराखेको छैन अझै पनि चेपाङ समुदायका अभियन्ताहरू विभिन्न व्यक्तिहरूले चाहिँ अझै सबको सद्गत गर्ने प्रक्रियालाई अगाडि बढाउन सकिराखेको पनि छैन के कुरोले गर्दा रोकिराखेको छ अब यो 8 गते मृत्यु भयो अब आज यतिका दिन अब भनौँ न साउन महिनाको 16 गते यति बेला हामी यो कार्यक्रममा छौँ अब यतिका दिन 8 दिन भइसक्यो अहिलेसम्म पनि यो निष्कर्षमा चाहिँ किन पुग्न नसक्यो खास कहाँनिर चाहिँ कुरो अड्किराखेको छ यस्तो हो अब त्यो दिन अघि मैले भन्दै गर्दै थिएँ एउटा खालको अब त्यो जीवनयापनको कुराहरू सँगसँगै अब हामीले सबैको कुरा के हो भने हामी उपभोक्ता समिति मात्रै होइन सिङ्गो र अब स्थानीय सरकार सिङ्गो निकुञ्ज प्रशासन सिङ्गो अब नेपाली सेना सिङ्गो हामी अब जिल्ला पर सबैजना भनौँ न अभियन्ताहरू हाम्रो जात जाति विभिन्न सङ्घ सङ्गठन विभिन्न अब समुदायको माग पनि के हो भने माग सँगसँगै अब दोषीलाई कारवाही गर्ने एक नम्बरमा पहिचानसहितको नामसहितको किटान गरेर कारवाही गर्ने त्यो कारवाही सँगसँगै अब कारवाही पनि भयो अघि मैले भने जोड्दै अघि मैले कुरा गरेँ अब त्यो जीवनयापनको कुरा भोलिको ऊ जीवनसँग जोडेको छ उसको भनौँ न अहिले मृत्यु त मृत्यु भइहाल्यो अब त्यो मान्छे जतिसुकै अब हामी अब गरे पनि सायद किनकि त्यो मरिसकेको मान्छे फर्काउने भन्ने त अहिले नेपाल भन्नु मात्रै काहीँ पनि त्यो अब असम्भवै छ त्यसले गर्दाखेरि अब बाँच्नेले त बचाउनु पऱ्यो फेरि बाँच्ने गर्दै मर्न त्यसलाई पनि त्यससँग केही राहतको व्यवस्था चाहिँ हुन पऱ्यो उनीहरूको उहाँहरूको कुरो के भयो यति रूपमा अब कति हुनसक्छ अब 1,00,000 उति 1,00,000 भनेर ठोस हुन पऱ्यो कागजी रूपमा पनि अब लिखित रूपमा होइन सम्बन्धित अब कार्यालयले त्यसलाई अब किटानीको साथ यदि एग्रिमेन्ट गर्नु पऱ्यो भन्ने खालको मुख्य उहाँहरूको माग उहाँहरूको हामी सबैको माग हो मैले सुरुमै मैले अब जिल्ला प्रशासन कार्यालयमा सायद अब एउटा बैठकमा सबभन्दा मैले अगाडि भनेको थिएँ किनकि हामी उपभोक्ताहरू एउटा मध्यवर्ती क्षेत्रको जनताहरूको अब जीवन रक्षाको निमित्त उहाँहरूको अब एउटा आर्थिक उपार्जनको निमित्त उहाँहरूको रोजगारीको निमित्त हामी सबैहरू पहिलो अधिकार हो त्यो सँगसँगै स्थानीय सरकार जिल्ला प्रशासन भने त नेपाल अब जिल्लाको सुरक्षाको लागि सबभन्दा अब अभिन्न अङ्गको रूपमा जोडिने गर्छ सबैको एउटा दायित्वमा त्यसलाई कसरी लाने भन्ने कुरा चाहिँ हामी सबैले भन्दै गर्दा चाहिँ अथवा उहाँहरूको कुरा चाहिँ होइन लिखित पनि हुनु पऱ्यो हिजो पनि एउटा रेशम चेपाङको घटना घट्दै गर्दाखेरि चाहिँ त्यो अब 5,00,000 सहमति भयो पछि 1,50,000 हामीलाई टाढो भन्ने खालको उहाँहरूको एउटा भनौँ न हिजोको अवस्थामा अब एउटा के भन्छ त्यसलाई नेपाली उखान होइन एउटा अब के गर्दा के तर्क्या भने जस्तो अवस्थामा पनि उहाँहरूलाई पढ्न गएको पनि हुन सक्यो त्यो हाम्रो उहाँहरू सबैलाई त्यसले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा तत्काल रूपमा चाहिँ केही न केही रूपमा अब त्यो अघि मैले जोड्दै गर्दाखेरि एउटा हामी मोटामोटी सहमतिको मोटामोटी अब एउटा तयारी हुँदै भोलिपल्ट बिहान फेरि त्यसरी भएन अलिकति ठोस हुनु पऱ्यो भने चाहिँ अहिलेसम्म त्यही अवस्थामा छ अहिले अब फेरि भोलिपल्ट हामी बस्यौँ फेरि यहाँको वडा कार्यालयमा बस्यौँ नगर प्रमुख अब त्यहाँको विभिन्न सुरक्षा गऱ्यौँ त्यो भएपछि केही न केही अब तत्काल रूपमा चाहिँ अब पोस्टमार्टमको लागि चाहिँ अगाडि बढाउने भोलि अब सब व्यवस्थापन कुरो एउटा कुरो भयो तर कानुनी कारवाही लागि पनि त्यसलाई फोर्सेस अगाडि बढाउनको लागि पुलिसलाई एउटा प्रमाणको आधारमा चाहिँ अब पोस्टमार्टम अगाडि बढाउने भन्ने खालको अब गम यहाँ जाँदै गर्दाखेरि चाहिँ अब यहाँको अब भरतपुर अस्पतालले चाहिँ यहाँको डक्टर साहबहरूले चाहिँ अहिलेको यहाँको अब विभिन्न अब सुविधाहरू विभिन्न अब प्रविधिहरू छैन त्यसले गर्दाखेरि यो सब चाहिँ अहिले अब एउटा
जटिल अवस्थाको केसको सब पनि भयो, किनकि अब नेपाली सेनासँग जोडेको एउटा अवस्था पनि भयो। त्यो सँगसँगै अब काठमाडौँ लाने भनिसकेपछि काठमाडौँ अब त्यो दिन कति कति 10-11 गते काठमाडौँ बेलुकातिर उहाँहरूले लानुभयो, लगिसकेपछि अब काठमाडौँको कुरा सायद अघि नै तपाईँहरूले भनिसक्नुभयो। अब उहाँ अब टिचिङ हस्पिटलमा सब अब पोस्टमार्टम भयो, सायद रिपोर्ट अब प्रहरीमा आइसक्यो होला, मौखिक रूपमा अब हामीलाई पनि खासै त्यस्तो अब आइसकेको छैन। त्यो अवस्थामा चाहिँ अहिले अब उहाँहरू हुनुहुन्छ, अब विभिन्न खालको अब यहाँको बुद्ध देखाएर अब सङ्घ सङ्गठन यहाँको स्थानीय सरकार हामी मध्यवर्ती उपभोक्ता समिति सबै लागिराखेका छौँ। कसरी हुन्छ अब राजकुमार चेपाङको परिवारलाई अब एउटा अहिलेको कानुन त अब भनौँ न उहाँलाई अब जुन अब उहाँ मृत्यु भएको छ उहाँलाई कारवाहीको कुरा, त्यो सँगसँगै एउटा उहाँको परिवार अब एउटा श्रीमती त्यो बच्चाको जीवनयापनको सँगसँगै रोजगारीको सँगसँगै उहाँहरूको अब रक्षा कसरी हुनसक्छ अहिलेको अवस्थामा, त्यो सँगसँगै त्यो कुराहरू चाहिँ भएको अब अहिले सबै हामी सबैको माग छ। सायद आज जिल्ला प्रशासन कार्यालय यही विषयमा अब 4 बजे बस्ने भन्ने खालको मलाई नि एउटा सूचना आएको छ। अब आज सम्भवतः केही हदसम्म अब छलफल अगाडि बढाएर निष्कर्षमा जान्छ कि भन्ने मैले पनि लिएको छु, अब हेरौँ के हुन्छ। हुन्छ, हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद।